So guys, welcome back to my channel. So this is my vlog wherein I will be sharing regarding my Dasai and its remembrance. Whenever we think about Dasai, हामी सबैजनाको माइन्डमा दसैँको शपिङ आउँछ. काउन्टरमा यो हाम्रो कुइरे देखेर मैले भ्लग भिडियो बनाएको. I guess he is also here for दसैँ शपिङ. अमीलो पीरो किलो जो खाए 100 साल जिए जो ना खाए 2 साल में खत्म. कतिको बनाएको 50 के जान्छ 50 मा चाहिँ मटर बदाम मिमी दालमोट सबसे मिक्स. जो खाए वो भी पछताए जो ना खाए वो भी पछताए. ओ माई गॉड सेतो सर्ट ला कालो लगाएको रहेछ त्यही नि फाटेछ ट्र्याक त. एकछिनमा हाम्रो बहिनीहरूले पनि जोइन गरे हामीलाई. ए घरकै लुगामा आएछ ऊ दागे दाग रहेछ. After that, our दसैँको आजको शपिङ इज ओभर. और गाइस अभी शॉपिंग खत्म हो चुका है दसैं का. आंटी के साथ मैं दिख रहे हैं इस अंधेरे में. काली मात्र दिख रहा है लाइट दिख रहा है बस काली का. अब गएर घर आएर सबै थन्को मनको अनि खाना पकाउने यसो चाचोमाजो गऱ्यौँ. हेर्नुहोस् मेरो दुईजना बहिनीहरू अन्त के भएछ अन्त हात काट्यो दिपो गरेर मुख देखाइदिन्छु म. भोलि बिहान तिमी पनि ब्लगमा फेमस सानावाला भैयासँगै. हे गाइस वेलकम. कतापट्टि देख्छौ तर. Hey guys, welcome back to my channel. It's me Divya Chetri and I'm sleeping right now. अन्त म निद्रा चाहिँ लागेको छैन. त नियस चाहिँ रातभरि पादेर सुत्नुहुन्छ माथि ढिला सुत्नुहुन्छ. गाइस डिटेल्स दाको भ्लगलाई नपत्ता नि चाहिँ पादेर सुत्नुहुन्छ. र यो आजको बिहानी भाइलाई जिस्काउँदै सुरु भयो. र आजको मेरो कुक चाहिँ मेरो यहाँ हेर्नुहोस् यता फर्केर कान्छो छोरा हो यो. आमा तल छ छोरा माथि छ. अन्त अब दसैँ मान्न आइरहेछ. यो अलिक रिसा छ. ऊ ग्यास सकिसकेको गरिबको घरमा तपाईँहरू ग्यास सक्छ. अलिक रिसा छ छन चाहिँ तर अब राम्रै छ. अलिक बुढो देख्छ देख्नु चाहिँ भर्खर 20-22 वर्षको हो. 20-22 वर्ष अन्त अब यस्तै छ दसैँ मान्न आएको. त्यसको बाद चिया त मस्ट हो. हामी फ्यामिली नै टी लभरै हो एक्चुअली. एकछिन गफ गर्दै टाइम स्पेन्ड गरौँ हामीले. त्यसको बाद मैले खाजा बनाएँ. तल 5 माइल जानुपर्ने थियो. दीवाना दीवाना प्यार का परवाना. र हामी दुई भाइ गफ गर्दै निस्क्यौँ 5 माइलतिर. ला स्टार्ट त गरी कि पुगिसकेर बन्द गर्नु न आइदियो ए अनि अन्त 2-3 वटा एटेम्प दिएपछि चाहिँ यस्तो रहेछ बन्द गर्ने. त्यही पुस बटनलाई नै थिच्नुपर्छ. म चाहिँ त्यो इन्जिन अफ त भयो होइन. फेरि के पुरानो बनाइहाल्छ त अन्त धेरै वर्ष भयो नि त. त्यो हाम्रो कति बाउले बनाएको कति म पर त्यो बोरा काटेको दसैँको भोज रेडी गरेर आयौँ हामी घर.
खुसुरा दसैँ आयो र यो चाहिँ डे 2 अफ दसैँ सपिङ के किन्नु त्यही आउँछ तेरो भिडियोमा के चाहिँ खास क्यामेरा सेन्ट देख्दा मम्मी कहाँ गएको मम्मी अहिले हामी के सपिङ गर्नु सुन्दै छ नि होला के सपिङ गर्नु गएको तपाईँले चाहिँ खासमा चाहिँ के इच्छा छ अब त्यो छोड्दैन अहिले अरू के इच्छा छ यो चाहिँ ठाडो लाइन हो देख्न सक्नुहुन्छ कस्तो छ अहिले दसैँको माहौलमा त्यसको बाद हामी पुग्यौँ जुडियो पप्पी दिनु न मम्मी फ्लाइङ किस मम्मी फ्लाइङ किस फ्लाइङ किस र आजको नि सपिङ सकियो यो ब्युटिफुल भ्यू हेर्दै घर फर्क्यौँ र आजको दिन बफरिङसँग स्टार्ट भयो र गाइस दसैँमा चाहिँ यस्तो हुन्छ हो एका बिहानै मासु पाक्छ हाम्रो घरमा चाहिँ जसकै घरमा पनि मासु पाक्छ अब यो चाहिँ हाम्रो दसैँको चाहिँ स्पेसल स्न्याक्स हो चिउरा र मासु र चिउरा बुझ्नुभयो हामी चाहिँ दसैँमा चाहिँ नेपालीहरू चाहिँ यसरी खान्छ एकछिन बसेर भाइसँग चेस पनि खेलेँ र त्यसको बाद म लागेँ मणिपालतिर अङ्कललाई खाना पुर्याउनको लागि हेलमेट बनाउँछ मासु कहाँ उयो भएको त्यहाँनिर मासु हालेको थियो नि त त्यहाँबाट फर्केर म अङ्कल मम्मीहरू सबैजना तल बस्ती झऱ्यौँ हजुरबालाई भेट्नको लागि हजुरबाको अलिकति हेल्थ ठिक छैन और गाइस हमको चाय बनाया पिया ऐसा होता है मेरा दिन खत्म आफू त यसरी आफूभन्दा सानो भाइहरूलाई चिया बनाएर दिनुपर्छ चियर्स गाइस तपाईहरु नै खाने भने आउनु चिया मिठो हुन छ भन न त्यो चाहिँ टेस्ट गर्न त ओरालो गडा मैया दिदी पुरा ए हेलो पार्ट after 1-0 winning for the base we finally met अरे सबै त्यही हो मलाई अहिले म त्यहाँ हतार त निक्ले नि अनि किन मसला हैन एक साल ए त्यसैमा हाल्नु अरे ह त्यसैमा हाल्नु अरे माथि तलै लगेर बाल्दिन्छस् कि हुन्छ यतापट्टि पूजा हुँदैछ हो यतापट्टि मम्मीले सेलरोटी पोल्नु हुँदैछ हो यहाँनिर कर्ची मर्ची पाक्दैछ
कर्ची मर्ची पाक्दैछ यहाँ हो। दसैँ भन्नु मात्र हो गाइस, कामै काम मात्र हुन्छ। म पनि कामै गरेर बसेको, तपाईँहरूले भिडियो बनाएको मात्रै देख्नुहुँदै होला, तपाईँ कामै गरेर बसेको, भिडियो बनाउने फुर्सद पनि छैन। तर पनि म तपाईँहरूको लागि जति सक्दो कन्टेन्ट ल्याउने ट्राई गर्दैछु। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। बस्ने ऐन्द्रो नौसे गतिष्ठ पौने मानस्य दुर्योधने टीका लाउने बेला सधैँ उतै गइहाल्छ है। घरमा टीका थापेर हामी सबैजना रेडी भएर निस्क्यौँ हस्पिटलको लागि। ल्याएको भएको किन भन्दा मान्दैन। सब्जी के हो यो? अगाडि बस्नु न, अगाडि गाडी उगास जाने। खै ह्याप्पी दसैँ भनिदेऊ सबैजना। तपाईँहरू सोच्नुहुन्छ होला हामी के खोज्न आयो यसरी एक दिन बोकेर हस्पिटलमा। तपाईँहरू याद पाउनु नै छ एकैछिन। ट्राई गर्नुपर्छ। त्यो नि उठेर उभिनु गर्न सक्छु कि अलिकति अस्ति 3-4 पाइला हिँडेको कि हिँडेपछि सेम रहेछ। अनि डक्टरले भन्दा नहिँड्नु कम्तीलाई अङ्कललाई टीका लगाएर हामी सबभन्दा पहिला यहाँ बडाबडीको घरमा आयौँ। उयो नै नगरौँ भने मलाई चाहिँ 3 बाउ छोरा अब लाग्यो मावलो। यहाँको फोटो अझै छ। यसलाई के भन्छ बुवा? उयो दानालाई यो यस्तो भित्र दही जस्तो हुन्छ होइन? र यहाँनिर हजुरबाको लागि शान्ति पूजा हुँदै रहेछ। पूजा सकेर हामी सबैजनाले हजुरबाको हातकोबाट पालै पेलो टीका लगायौँ।
र हिजो टिका थाप्यौँ, आज यस्तो भयो। हजुरबाले हामीलाई छोडेर जानुभयो। Masa dalam aja ini, ini dalam apa? Kayak beda sih,